नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। अख्तियारमा भ्रष्टाचार विरुद्धको उजुरी बढ्यो। 1 महिनामै 82 वटा उजुरी दर्ता। उजुरीमा प्रविधिको प्रयोग। अप्रत्यक्ष माध्यमबाट बढी उजुरी। मुस्लिम समुदायका बालबालिकाले लगाउन थाले नियमित खोप। थारू समुदायमा बडघरलाई कानूनी मान्यता दिएपछिको परिवर्तन। नेपालगञ्ज उद्योग वाणिज्य संघको महासचिव पदमा निर्वाचित घोषणा नगर्न अदालतको आदेश। कोहलपुर अतिक्रमित जग्गा प्रकरण अन्तर्गत तत्कालै संरचना हटाइने। र खाडीको सट्टा सैलुन चलाउन जुम्ला। 20 जनाद्वारा सैलुन व्यवसाय। मौसम खुलेसँगै कर्णालीमा उडान सेवा सुरु। पश्चिम डायरीको सुरुमा अख्तियारको उजुरीको सन्दर्भ रहेको छ। भ्रष्टाचार आशंका हुँदा आम नागरिकबाट हुने उजुरी बढ्दै गएको छ। सरकारी काममा हुने भ्रष्टाचार जन्य कार्य विरुद्ध आम नागरिकहरूले विभिन्न माध्यमको प्रयोग उजुरी गर्दै आएका छन्। अख्तियारले उजुरी प्रक्रियालाई सहज बनाएपछि उजुरीहरू बढ्न थालेको हो। यद्यपि कतिपय उजुरी बजेट कार्यान्वयनलाई अवरुद्ध पार्ने हिसाबले पनि हुँदै आएको विगतमा अख्तियार पर्ने उजुरीको प्रवृत्तिले देखाएको छ। त्यसको गुनासो सरकारी कर्मचारीहरूले नै गर्दै आएका छन्। चालु आर्थिक वर्ष 2080-81 को सुरुवातमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सम्पर्क कार्यालय नेपालगञ्जमा 82 वटा भ्रष्टाचार सम्बन्धी उजुरी परेका छन्। भदौको हालसम्म 10 जना उजुरी अख्तियारमा परिसकेको छ। अख्तियारमा उजुरीका लागि अख्तियारमै पुगेर उजुरी दिने भन्दा अन्य माध्यमबाट दिने उजुरीको संख्या बढिरहेको छ। अख्तियारले सबै माध्यमबाट उजुरी स्वीकार गर्ने भएपछि आफ्नो पहिचान नै खोलेर उजुरी दिन सक्ने व्यवस्था छ। इमेल, हुलाक, प्रत्यक्ष रूपमा कार्यालय पुगी दिने उजुरीलाई अख्तियार स्वीकार गर्दै आएको छ। त्यसबाहेक सञ्चार माध्यममा आउन समाचारलाई समेत अख्तियारले उजुरीका रूपमा ग्रहण गर्दै आएको छ। अख्तियारको सम्पर्क कार्यालय नेपालगञ्जमा साउन महिनामा हुलाकबाट 18, लिखित निवेदन 33, टेलिफोनबाट 10, इमेलबाट 21 वटा उजुरी परेको छ। दैनिक नेपालगञ्जमा खबर छ। कोहलपुर नगरपालिकाले प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदान क्षेत्र आसपासमा नगर विकास समितिको जग्गा अतिक्रमण गरी बनाइएका संरचना खाली गर्न मध्यमार्गी उपाय अपनाउने भएको छ। वास्तविक भूमिहीन र सुकुम्बासीका हकमा हाल केही नगर्ने तरै बाहेकका हकमा अतिक्रमण हटाउने नगर प्रमुख पूर्णप्रसाद आचार्यले जानकारी दिनुभयो। सुकुम्बासीका हकमा अन्त व्यवस्थापन गरेर मैदान आसपासको जग्गाबाट हटाउने तयारी कोहलपुर नगरपालिकाले गरेको छ। सुकुम्बासी वा भूमिहीन हुन् वा होइनन् भन्ने पत्ता लगाउन छानबिन गरिनेछ। नगर प्रमुख आचार्यले प्रश्न पार्दै भन्नुभयो, वास्तविक सुकुम्बासीका हकमा नगरपालिकाले स्वयंले वा अन्य भूमिसँग सम्बन्धित निकायसँग समन्वय गरेर व्यवस्थापन गर्नेछौँ। सुकुम्बासी बाहेकका अन्य हकमा भने समयसीमा संरचनामा नहटाएमा डोजर लगाउने नगरपालिकाले तयारी गरेको छ। हाल नगरपालिकामा 47 वटा भूमिहीन र सुकुम्बासी भएको दाबीसहित निवेदन परेको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ। गाउँका प्राय युवा कामको खोजीमा खाडीतिर हिँडिरहेका बेला तराईको जिल्ला धनुषाको हंसपुर 3 का उमेश ठाकुर भने हिमाली जिल्ला जुम्लातिर उक्लिनु भएको छ। कपाल काट्ने पुर्ख्यौली पेशा पछ्याउँदै तराईको रापताप बिर्सेर उहाँ 4 वर्ष अघि जुम्लाको खलङ्गा पुग्नुभयो। जुम्ला उक्लिएर सैलुन खोल्ने उहाँ एक्लो होइन। 2070 सालमा सुर्खेत जुम्ला कर्णाली राजमार्ग सञ्चालनमा आएसँगै उमेशका मामा शिवनारायण ठाकुरले जुम्ला पुगेर सैलुन खोल्नु भएको थियो। मामाको पछि लागेर पहिलो पटक जुम्ला पुग्दा उहाँको मनमा कर्णालीमा साह्रै दुःख होला भन्ने लागेको रहेछ। हिमाली जिल्ला निकै विकट होला, भिरको बाटो हिँड्नु पर्ला भन्ने अनुमान थियो। तर पहिलो पटक आइपुग्दा म दङ परे। खलङ्गामा सगरमाथा हेयर कटिङ चलाइरहनुभएका उमेशले भन्नुभयो, कर्णाली दुर्गम मात्रै रहेनछ, आम्दानीका सम्भावना पनि खानी पनि रहेको छ। उहाँका बाबु हिरालाल पुर्ख्यौली पेशा छाडेर गाउँमै खेतीपाती गरिरहनु भएको छ। 4 कक्षामै मात्रै पढेका उमेशले भन्नुभयो, मेहनत गर्ने हो भने स्वदेशमै बसी खान सक्ने रहेछ भन्ने उहाँको अनुभवले देखिएको छ।
उहाँका अनुसार दैनिक 1000 देखि अधिकतम 3000 सम्म कमाई हुन्छ। पैसा कमाउनकै लागि विदेश गइरहनु नपर्ने रहेको छ। अलिकति मेहनत गरे स्वदेशमै आमदानी हुने बाटा रहेछन्। उहाँले खाने बस्ने खर्च कटाएर औसत मासिक 50,000 घर पठाइरहेको छु। डीबी बुढाले आजको कान्तिपुरमा खबर लेख्नु भएको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचनमा मतगणनामा कानून विपरीत कार्य भएको भन्दै उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा दर्ता भएको रिटमा अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। महासचिव पदका उम्मेद्वार टंक प्रसाद शर्माले दायर गरेको रिट निवेदनको सुनवाई गर्दै अदालतले विपक्षी भीमबहादुर राणा भाटलाई नेपालगञ्ज उद्योग वाणिज्य संघको महासचिव पदमा निर्वाचित भएको घोषणा नगर्नु, प्रमाणपत्र नदिनु, शपथ ग्रहण नगराउनु, सो पदको हैसियतमा कुनै पनि काम नगराउनु, निर्वाचन समितिले गरेको काम व्यवहारहरू कार्यान्वयन नगर्नु, गणना नभएका र गणना भएका मतपत्रहरू मुचुल्काहरू सुरक्षित राख्न लगाउनु भन्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। संघको निर्वाचनमा साझा प्रजातान्त्रिक उद्योगी व्यवसायी समूहले महासचिव पदको परिणाम घोषणामा असहमति जनाउँदै अदालत पुगेको थियो। महासचिव पदमा पुनः मतगणनाको माग गर्दै आएको समूहले निर्वाचन अधिकृतहरूलाई बन्धक बनाउनेदेखि संघमा तालाबन्दी र जिल्ला प्रशासन कार्यालय बाँकेमा निवेदन दिँदा पनि सुनवाई नभएको भन्दै सो समूह अदालत पुगेको थियो। सो समूहका तर्फबाट महासचिवका उम्मेद्वार शर्माले उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा मुद्दा दर्ता गराउनु भएको थियो। रिट निवेदनमा पुनः मतगणनाका लागि आदेश माग गरिएकोमा अदालतले यही भदौ 18 गते दुवै पक्षलाई छलफलका लागि झिकाउने आदेश पनि दिएको छ। आजको मिशन टुडेमा खबर लेखिएको छ। विद्यालयमा सुरक्षित सिकाइको वातावरण तय गर्न सरोकार भएकाले विभिन्न सुझाव दिएका छन्। युरोपियन युनियन नेपाल रेडक्रस सोसाइटी बाँकी शाखाको प्राविधिक सहयोगमा हिजो भएको छलफलमा विपद र विपदका बेला विद्यालयमा आउने रणनीतिक योजनालाई प्रभावकारी बनाउन जोड दिएको छ। सो अवसरमा वृहत विद्यालय सुरक्षाका विषयमा अवधारणा प्रस्तुत गर्दै नेपालगञ्ज उपमहानगरपालिकाका उपसचिव गोर्खबहादुर थापाले शिक्षा क्षेत्रमा समग्र विद्यालय सुरक्षा विपद उत्थानशील कार्यक्रम गरेर विद्यालयलाई सुरक्षित सिकाइका रूपमा हेरिनुपर्नेमा जोड दिनुभयो। भूकम्पीय पूर्व तयारी परियोजना सुपर प्रोजेक्टका अधिकृत नरेश निदालले नेपालगञ्जको वडा नम्बर 3 र 7 का 10 विद्यालयमा जोखिमको अवस्थाबारे सर्वेक्षण भएको जानकारी दिँदै स्थानीय महेन्द्र माध्यमिक विद्यालयमा वृहत विद्यालय सुरक्षा योजना लागू गर्न खोजिएको बताउनुभयो। त्यस अवसरमा नेपाल रेडक्रस सोसाइटी नेपालगञ्जका अध्यक्ष गोवर्धन सिंह सम्झना, उपमहानगरपालिकाका कार्यपालिका सदस्य वसन्त कनौजिया, वडा नम्बर 7-6 का वडा अध्यक्ष समीर प्रताप शाह, परियोजनाका सूचना व्यवस्थापन अधिकृत रूपन गेवाली लगायतले भूकम्पको पूर्व तयारीका विभिन्न पक्षका विषयमा बोल्नु भएको थियो। पैरवी.com मा खबर छ। कृष्णसारfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। अफवाह भुसको आगो झैं हुन्छ, कति बेला कहाँसम्म पुग्छ अनुमान गर्न सकिन्न। अफवाह एउटा तर वास्तविकता फरक हुन्छ। नेपालगञ्जको मुस्लिम समुदाय र खोपसँग सम्बन्धित घटनाक्रम पनि यस्तै छ। खोप लगाउन रुचि नदेखाउने मुस्लिम समुदायका बालबालिकाहरू पछिल्लो समय नियमित रूपमा खोप लगाउन थालेका छन्। निसन्तान हुने गलत सूचनाको अफवाह सम्प्रेषणपछि खोपप्रति मुस्लिम समुदायको चासो नै रहँदैनथ्यो। समुदायमा फैलिएको त्यो गलत सूचना जसलाई अफवाह भन्दा पनि हुन्छ, कुन समय र प्रसङ्गमा कसले कसरी अफवाह फैलायो भन्ने यकिन प्रमाण छैन। तर त्यही अफवाहका कारण मुस्लिम समुदायका अभिभावकले बालबालिकाहरूलाई खोप लगाउन पठाएनन् भन्ने कुरा स्वयं समुदायका अगुवाहरू पनि स्वीकारेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 मुस्लिम बाहुल्य भएको वडा मध्ये एक हो, जहाँ कमरुन निसा अन्सारी विगत 15 वर्षदेखि मुस्लिम समुदायमै रहेर स्वास्थ्य स्वयंसेविकाको भूमिकामा रहनुभयो। स्वयंसेविकाको रूपमा सेवा दिँदै आउनुभएकी अन्सारी हाल महिला सदस्य जनप्रतिनिधिका रूपमा पनि रहनुभएको छ। जिल्ला स्वास्थ्य कार्यालय मौलाना, खोप अभियानकर्ता, स्वास्थ्य स्वयंसेविका लगायतको सामूहिक पहलपछि नै स्वास्थ्य शिक्षामा सकारात्मक परिवर्तन आएको भन्ने धेरैको बुझाइ रहेको छ। अहिले मुस्लिम समुदायका बालबालिकाहरू नियमित खोप लगाउनेतर्फ उन्मुख भएका छन्। मुस्लिम समुदायका शिक्षित र सचेत व्यक्तिहरूको सहयोगले पनि पछिल्लो समयमा खोप प्रभावकारी समेत बन्दै गएको छ। यसैबीच हामी बाँकी जिल्लाकै समग्रमा खोपको अवस्थाको बारेमा कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश बाबु श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद सर। बाँकी जिल्लामा खास गरेर अहिले खोपको कुरा गर्दाखेरि के छ अवस्था? हरेक वर्ष चाहिँ खोप पूर्ण सुनिश्चितता दिगोपना खोप पनि घोषणा हुँदै आएको छ। अहिले चाहिँ सबै ठाउँका बालबालिकाहरूले खोप लगाएको अवस्था के छ? बाँकी जिल्लामा मासिक रूपमा नियमित रूपमा खोप सञ्चालन छ। कोलपुर, हाम्रो नेपालगञ्ज, जानकी र खजुरा गाउँपालिकामा हामीले प्रत्येक महिनाको 6 गतेदेखि 12 गतेसम्म खोप सेवा सञ्चालन गर्छौँ भने हामीले बैजनाथ, राप्तीसुधारी, डुडुवा, नरनापुर गाउँपालिकाहरूका खोप केन्द्रहरूमा चाहिँ प्रत्येक महिनाको 19 गतेबाट 25 गते खोप सञ्चालन गर्छौँ। विगत वर्षहरूमा खोपको पहुँच बाँकी जिल्लामा समग्र रूपमा 7% भन्दा बढी धेरै पालिकाहरूमा छ भने केही पालिकाहरूमा 80-85% भन्दा बढी छ। यो माइग्रेसनको कारणले गर्दाखेरि बसाइसराई, इन्डिया, नेपालको कारणले गर्दाखेरि पनि कहिले तलमाथि हुने गर्छ प्रगतिमा, खोपको प्रगतिमा। र अहिलेको अवस्था हेर्ने हो भनेपछि समग्र रूपमा चाहिँ खोप सेवा हामीले प्रदान गर्दै आएका छौँ र धेरै बालबालिकाहरू चाहिँ खोपको पहुँचमा हुनुहुन्छ। सबै व्यक्तिहरूले खोप लगाउनु भएको छ र केही बालबालिकाहरू विगत समयमा चाहिँ खोप सेवा विभिन्न कारणले गर्दाखेरि करिब नेपालगञ्जको भन्ने हो भनेपछि 500 भन्दा बढी बालबालिकाहरू नियमित रूपले खोप लगाउनेमा चाहिँ कहिले लगाएर नरेश सर, जस्तै अहिले पनि जस्तै अब सबै समुदायका जस्तै मुस्लिम, त्यसपछि पछाडि पारिएका सीमान्तकृत अल्पसंख्यक समुदायका जो चाहिँ यसबारे चाहिँ शिक्षित छैनन्, जानकारी छैन उनीहरूलाई, तिनीहरूको समुदायमा कस्तो छ पहुँचको अवस्था? अहिले पछिल्लो समयमा चाहिँ उनीहरू चाहिँ लगाइरहेको अवस्था छ कि छैन त्यस्तो? दादुराको महामारी पौष महिनामा देखिए पश्चात स्थानीय सरकारले वडा तहदेखि लिएर पालिका तह, स्थानीय तह सबैमा चाहिँ एकदम व्यापक रूपमा खोपको पहुँच बढाउनका लागि उहाँहरूले एकदमै राम्रो प्रशंसनीय कामहरू गर्नुभएको छ र प्रत्येक बालबालिकाहरूलाई घर घरमा गएर खोज्ने र उहाँहरूलाई चाहिँ खोजेर खोप अभियान भन्छौँ हामीले। त्यो खोजेर खोप अभियान अन्तर्गत जनप्रतिनिधिज्यूहरू, स्वास्थ्य कर्मीज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, समुदायका सबै अग्रज व्यक्तिहरू चाहिँ पूर्ण खोप गर्न लाउनुपर्छ भनेर चाहिँ उहाँहरू लाग्नु भएको छ र पछिल्लो अवस्थामा चाहिँ कुनै पनि बालबालिकाहरूलाई चाहिँ अब खोप लगाउनबाट वञ्चित नहुनका लागि हाम्रा धर्मगुरुहरू, सबै धर्मका धर्मगुरुहरू समेतको संलग्नता, शिक्षकहरूको संलग्नता, पत्रकार, मिडिया कर्मीहरूको सकारात्मक सहयोगको कारणले गर्दाखेरि अहिले खोपको पहुँच चाहिँ राम्रो भएको छ र कुनै पनि बालबालिका अहिलेसम्म खोप पाएन भनेर चाहिँ देखिएको छैन। सबैलाई अहिले पनि हामी प्रत्येक वर्ष हामीले पूर्ण खोप गर्नुपर्छ। त्यसले गर्दाखेरि अहिलेदेखि नै हामी कुनै पनि बालबालिकालाई यो आर्थिक वर्षमा खोप सेवाबाट वञ्चित नहुने गरेर स्थानीय तहदेखि जिल्ला तहसम्म हामी लागेका छौँ। नरेशजी, जस्तै खास गरेर अलिकति खोपको प्राविधिक कुरा गरौँ होइन, जस्तै अब खोप लगाउने बेलामा जुन त्यो भायल हुन्छ, जुन त्यो खोप लगाउने जुन त्यो औषधि हुन्छ, त्यो औषधिको टेम्परेचर, अनि हामीले चाहिँ जिल्लाको विभिन्न गाउँमा समुदायमा लगाउँछौँ, अनि त्यो टेम्परेचरलाई मेन्टेन गर्ने र उनीहरूले चाहिँ कति समयभित्र चाहिँ त्यो खोप लगाइसक्नुपर्छ बच्चाहरूलाई, अनि त्यो खोपको टेम्परेचरले मिलेन भनेपछि काम गर्छ कि गर्दैन, त्यो अलिकति टेक्निकल कुराहरू बताइदिनुहोस् न। हामीले समुदाय लेभलसम्म खोप लगाउने बालबालिकासम्म भ्याक्सिन पुर्याउनका लागि चाहिँ हामीले 2 देखि 8 डिग्री सेन्टिग्रेड तापक्रममा चाहिँ भ्याक्सिनको गुणस्तरलाई मेन्टेन गर्नको लागि त्यो तापक्रममा पठाउने व्यवस्था गरेका हुन्छौँ र अहिले हामीले चाहिँ सबै कुराहरू चाहिँ भ्याक्सिन पठाउनका लागि चाहिँ जिल्ला तहबाट नै मेन्टेन गरेका छौँ। जिल्लाबाट चाहिँ प्रत्येक पटक खोप चलाउनको लागि चाहिँ जिल्लाबाट नै भ्याक्सिन सप्लाई हुन्छ र त्यहाँ चाहिँ कोल्ड चेन व्यवस्थापनका लागि, यो चिसो व्यवस्थापनका लागि चाहिँ फ्रिजहरू छ, आइस प्याकहरू चेन्ज गर्नुपर्छ। 24 घण्टादेखि 3 दिनभित्र चेन्ज गर्नुपर्छ आइस प्याकको कन्डिसन अनुसार। त्यो सबै स्वास्थ्य कर्मीहरूले तालिम पाउनु भएको छ। त्यहाँका स्वास्थ्य शाखा प्रमुखज्यूहरू पनि यसप्रति सेन्सिटिभ हुनुहुन्छ र गुणस्तरीयतालाई पनि हामीले जोड दिएका छौँ।
र भ्याक्सिन गुणस्तरीय खोपले नै काम गर्ने भएको हुनाले पहिलो प्राथमिकता हाम्रो भ्याक्सिनको क्वालिटी पनि हो र त्यसमा चाहिँ हामी लागेका छौँ। यहाँबाट सप्लाई गर्नेदेखि लिएर खोप लगाउने ठाउँसम्म गुणस्तरीय खोप सेवा चाहिँ प्रदान गरिएको छ। हस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश बाबु श्रेष्ठ। बाँकेमा खोपको अवस्थाका बारेमा कुराकानी गर्दै अब बाँकी समाचार। बर्दियाको बाँसगढी नगरपालिका 4 बटुवा तालको मूल बर्गर सोमती थारूनी कतै कार्यक्रममा जाँदा घाँटीमा परिचय पत्र टाँगेर मात्र निस्किनुहुन्छ। उहाँले मूल बर्गरको नेतृत्व गर्न थालेको 16 वर्ष भयो, तर उहाँले बर्गरको परिचय पत्र पाएको 1.5 वर्ष मात्र भएको छ। सोमती भन्नुहुन्छ, गाउँ समाजले बर्गर माने पनि कानूनले मानेको थिएन। अब स्थानीय सरकारले बर्गर ऐन बनाउनुका साथै हाम्रो काम कर्तव्यलाई कानूनी मान्यता दिएर परिचय पत्र समेत दियो। हामी यसप्रति गर्व गर्छौं। यसअघि उहाँसँग बर्गरको कुनै लिखित प्रमाण थिएन, तर संहिता लागू भएपछि बाँसगढी नगरपालिकाले सबै बर्गरहरूलाई परिचय पत्र र मोबाइलको व्यवस्था गरेको छ। सोमतीले हाल 24 जना टोल बर्गरलाई समेत निर्देशन दिएर काम गराउन सक्ने हुनुभएको छ। बटुवाताल गाउँमा जम्मा 12 वटा टोल मध्ये 11 वटा थारू समुदाय र एउटा पहाडी टोल रहेको छ। 1-2 टोल बर्गर हुन्छन्। समाजमा कोही काम गर्नुपर्दा टोल बर्गरलाई निर्देशन दिन्छु। उहाँ भन्नुहुन्छ, मोबाइल चलाउन त्यति आउँदैन, निर्देशन दिन पनि टोल बर्गरको घरमै पुग्छु। उहाँको नेतृत्व तथा कार्यकुशलतामा हालसम्म कसैले खोट लगाउन सकेका छैनन्। उहाँ भन्नुहुन्छ, पटक पटक अरूलाई नेतृत्व सुम्पिन चाहन्छु, तर लिनै मान्दैनन्। रामकुमारी थारूले आजको दैनिक नेपालगञ्जमा खबर लेख्नु भएको छ। अब बाँकी समाचार। मौसममा सुधार आएसँगै कर्णाली प्रदेशका हिमाली तथा पहाडी जिल्लाका विमानस्थलहरूमा हवाई उडान सेवा शुरू भएको छ। लगातारको वर्षाका कारण मौसम खराबी हुँदा कर्णालीका हिमाली तथा पहाडी जिल्लाहरूमा करिब 1 सातादेखि हवाई उडान हुन सकेको थिएन। मौसममा सुधार आएसँगै गत शनिबारदेखि नै कर्णालीमा विमानस्थलहरूमा हवाई उडान सेवा शुरू भइसकेको नेपालगञ्ज विमानस्थलले जनाएको छ। वार्षिक कार्ययोजना बनाएर बजार अनुगमनको निर्णय गरिएको छ। सोमबार जिल्ला प्रशासन कार्यालय बाँकेमा भएको सरोकारवाला कार्यालयका प्रमुख तथा प्रतिनिधिको उपस्थितिमा भएको छलफलमा सम्बन्धित विषयगत कार्यालयहरूले आफ्नै कार्यालयको तर्फबाट वार्षिक रूपमा गरिने अनुगमनको वार्षिक कार्ययोजना बनाएर भाद्र मसान्तभित्र सहायक प्रमुख जिल्ला अधिकारी समक्ष पेश गर्ने निर्णय गरिएको छ। बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसीको अध्यक्षतामा भएको बजार अनुगमन सम्बन्धी छलफलमा एकीकृत बजार अनुगमन सम्बन्धी कार्ययोजना बनाएर सोही अनुसार काम गर्ने निर्णय भएको सहभागी अधिकार कर्मी वसन्त गौतमले जानकारी दिनुभयो। सर्पको टोकाइबाट बाँकेको जानकी गाउँपालिकामा एक गर्भवती महिलाको ज्यान गएको छ। जानकी गाउँपालिका 5 की 30 वर्षीय सरिता चमारको उपचारको क्रममा भेरी अस्पतालमा मृत्यु भएको हो। गत मंगलबार राति सुतिरहेको अवस्थामा चमारलाई विषालु सर्पले टोकेको थियो। यस्तै जानकीकै अर्को खबरमा जानकी गाउँपालिका 5 स्थित रामगाउँको नालामा डुबेको अवस्थामा एकजना मृत अवस्थामा फेला परेका छन्। उता नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 को विशाल नगर चोकमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। हिजो आइतबार राति लु 82 64 68 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक बर्दिया राजापुर घर भई नेपालगञ्ज 18 बस्ने 36 वर्षीय प्रदीप थारू रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। यसैगरी बर्दियाको मधुवनमा प्रहरीले खाली खेतबाट सालका गोलिया समेत बरामद गरेको छ। प्रहरीको टोलीले खेतमा राखिरहेको अवस्थामा सालका गोलियाहरू बरामद गरेको छ। पश्चिम डायरीमा अब विचार। प्रत्येक बालबालिकाको सफल जीवनको आधार परिवार हो। परिवारले उसको मानसिक, सामाजिक र सांस्कृतिक विकासमा प्रभाव पार्छ। आमा बुवाको मानसिकता र व्यवहारले बालबालिकाको मानसिक विकासमा ठूलो भूमिका खेल्छ। विभिन्न स्वभाव भएका परिवारलाई हेर्दा आमा बुवाले बालबालिकालाई जति बढी चासो र सकारात्मक ढंगले प्रोत्साहित गरेका हुन्छन्, उनीहरूको सोच, समझदारी र आत्मविश्वास त्यति नै बढी प्राप्त गरेको पाइन्छ। सोही अनुसार बालबालिकाले जीवनका चुनौतीहरूलाई सामना गर्दा सकारात्मकता र संघर्षको भावना देखाउँछन्।
परिवारको व्यक्तिको जीवनमा पहिलो शिक्षक, पहिलो साथी र पहिलो मार्गदर्शक हो। बालबालिकाको शिक्षा, मूल्य र संस्कृति परिवारबाट प्राप्त गर्छ। त्यसले उसको जीवनको आधार, सङ्घर्ष र सूचना प्रदायकको भूमिका निर्वाह गर्छ। बालबालिकाको मानसिक विकासमा परिवारको योगदान शीर्षकमा सुनिल पाण्डेले आजको मिसन टुडेमा विचार लेख्नु भएको छ। अब सम्पादकीय आजको सम्पादकीयमा गाई राष्ट्रिय जनावर मात्र नभई हिन्दूले भगवानका रूपमा पूजाआजा गर्दै आएका छन्। दूध उत्पादनमा समेत महत्त्व राख्ने गाईमाथि हदैसम्म भइरहेका अत्याचारको वर्णन गरिसाध्य छैन। नेपालगञ्जमै गाई व्यवस्थापनका नाममा पहाडमा लगेर हृदय विदारक मृत्यु खेप्न बाध्य पारिएको घटना पुरानो भएको छैन। यसरी गाईमाथि भइरहेको अत्याचार पछाडिका कारण के हुन् भन्नेतर्फ खोजी नीति गर्न आवश्यक देखिन्छ। कान्जी हाउसका गाईको पहिचान खुल्ने कुनै प्रमाण नहुने भए पनि रेखदेख गरेका आधारमा कर्मचारीले पहिचान गर्ने गरेका छन्। कान्जी हाउसबाट लगेर सडकमा बेवारिसे छाड्नेलाई कारबाहीको नीति बनाउनु पर्ने अवस्था समेत देखिएको छ। त्यसको रेखदेख गर्न 2077 सालमा कान्जी हाउस निर्माण गरिएको थियो, जहाँ अहिले 75 वटा गाई रहेका छन्। मौखिक रूपमा भन्दा नमानेपछि अब कानुनी कारबाहीको विकल्प खोज्नुपर्छ। गाई लगायतका पशुहरूलाई सडकमा छाडा छोड्नेलाई कारबाही गर्ने नीति उपमहानगरले अख्तियार गर्नुपर्छ। आजको मिसन टुरीले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। अख्तियारमा भ्रष्टाचार विरुद्धको उजुरी बढ्यो। 1 महिनामै 82 वटा उजुरी दर्ता। उजुरीमा प्रविधिको प्रयोग, अप्रत्यक्ष माध्यमबाट बढी उजुरी। मुस्लिम समुदायका बालबालिकाले लगाउन थाले नियमित खोप। थारू समुदायमा बडघरलाई कानुनी मान्यता दिएपछिको परिवर्तन। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको महासचिव पदमा निर्वाचित घोषणा नगर्न अदालतको आदेश। कोहलपुर अतिक्रमित जग्गा प्रकरण अन्तर्गत तत्कालै संरचना हटाइने। र खाडीको सट्टा सैलुन चलाउन जुम्ला। 20 जनाद्वारा सैलुन व्यवसाय। मौसम खुलेसँगै कर्णालीमा हवाई उडान सेवा सुरु। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी रामसँगै मायारामा राकेश पनि बिदा हुन्छौँ। आज भदौ 12 गते मङ्गलबार 29 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।